हेलो साथीहरू, हेलो साथी, आजको काम चाहिँ मेरो यो शनिबार, यो चाहिँ हाम्रो खुनामुल भन्छ है, यस्तो छ डब्बा, यो हिजो भिन्न गरेको हो। ए यस्तो हुन्छ यहाँनिर, यो इल्चा भन्छ, भटमासको दानाइ यतिलाई ठ्याक्कै एउटा बट्टा 3.5 केजीको आउँछ, यो यत्रो हुन्छ बट्टा, यो 6 को लाइनमा छ। यो चाहिँ 1 बट्टाको नेपाली त्यस्तै 300 रुपियाँ पर्छ। ए आज मेरो काम चाहिँ यो यसमा पानी झर्ने स्विच सफा गर्नुपर्ने दिन छ, शनिबार दिन काम हुन्छ कि यस्तै छ। आज यो सफा गर्नु छ मैले 8 वटा, यता यहाँ एउटा रुममा, यतापट्टि एउटा, यतापट्टि एउटा, 2 अब यस्तो पाइप यस्तो हुन्छ है, यो टक्कल निकालेर यसलाई धुनुपर्छ, अनि यसको वासर यस्तो हुन्छ, वासर यो टपलाएर धुनुपर्छ है, पाइप यहाँबाट पानी आउँछ, अटो अटो मेसिन, यो चाहिँ 17 जाने 17 आउने, दिनको 4-4 घन्टा फरकमा हिँडिरहन्छ पानी। हाम्रो रुम चाहिँ यत्रो छ एउटा, तपाईँहरूलाई थुप्रै देखाउँछु आज रुमहरू, इल्चाको रुम भयो, हाम्रो 4 रुम जस्तो जम्मा एक खालको भयो, तपाईँहरूलाई अरू पनि देखाउँछु म एकछिनमा। हेलो साथीहरू, म चाहिँ अर्को रुममा आइसकेँ, यहाँ छ हाम्रो बिउ चाहिँ यत्रो डब्बामा, यो चाहिँ हाम्रो 400 केजी हो, यहाँ चाहिँ औषधी हालेर टक्क पानी हालेर मिलेर उसो हाल्नुपर्छ, यो चाहिँ भरे 4 घन्टापछि पानी फाल्नुपर्छ, एकदम सुकेको हुन्छ, अनि भरै आएर यो डब्बामा हाल्नुपर्छ। फेरि अब मेरो यो स्विच सफा गर्ने काम, आज चाहिँ एउटा स्विचलाई लगभग 15-20 मिनट लाग्छ, आज चाहिँ बजारमा सामान जाँदैन त्यही भएको कारणले गर्दा काम हुनेहरूले चाहिँ यस्तै काम गर्नुपर्छ भित्रको, यहाँभित्र चाहिँ एकदम अँध्यारो बत्ती बालेर काम गर्नुपर्छ, बाहिरको हावाहरू केही छिर्नु हुँदैन, उज्यालोहरू उज्यालो छिर्दै एकदम यो बिग्रिहाल्छ, भोलि बजार जाने चाहिँ भोलि बजार पठाउने यसलाई, यतिको लामो भइसक्यो आज, भोलि अझ लामो हुन्छ, यहाँ चाहिँ यति पारिपट्टि अर्को रुममा पनि छ, भोलि भएर पठाउने यो चाहिँ धेरै जान्छ, यो सबसे धेरै जाने चाहिँ यही हो है, यो चाहिँ 1 डब्बाको लगभग पनि 3 बक्सा जस्तो आउँछ, 3 बक्सा 3.5 केजीको 3 बक्सा आउँछ एउटा डब्बाको, यस्तो छ। यही रुम ढोका बन्द छ, यहाँ चाहिँ एकदम ठ्याक्कै टेम्परेचर मिलाएको हुन्छ, टेम्परेचर मिलाएर राखेको हुन्छ, 17-22-25 हुन्छ कहिले काहीँ, यो स्विच सफा गर्थ्यो टक्क, पानी झर्छ यहाँबाट चाहिँ, त्यही भएर बेला बेलामा 2-3 महिनामा सफा गरिराख्नुपर्छ, मैला हुन्छ भनेर। मेरो चाहिँ आजको काम यही हो है साथीहरू, यहाँ भुइँमा चाहिँ यस्तो हुन्छ है। ल मैले चाहिँ बल्ल 2 रुमको 4-4 स्विच सफा गरेँ, बल्ल 4 स्विच सफा गरेर भयो, अझै 4 बाँकी छ है। बल्ल 4 भनेको बोलेको भाइ पहिलो छ, त्यो चाहिँ हरियो हुँदैन, सिसी केन ढोका आउँछ, त्यो भाइ भ्यायो फोर सफा गरेर है, स्विच फाइनली 6 वटा भ्याएको, टाढो फर्काएर हेरेर गल्ली दिनु है, यो फर्काएको यो सुम्बार जाने हो, छोटो हो सुम्बार जाने, यो अर्को रुममा आएर नि मैले स्विच सफा गर्छु क्या भाइ, यहाँ पुरा फर्काइरहेको छ केटाहरू, यहाँ छ बिउ भनेको चाहिँ, बिउ चाहिँ यहाँ चाहिँ कति 225 केजी हो चाहिँ, जम्मा आजको 625 केजीको लगभग 280 केजी आउँछ, कति राम्रो हुनु उनीहरूले प्राइस चाहिँ घरबाट हुन्छ, प्राइस सधैँ एउटै, प्राइस चाहिँ सधैँ एउटै, अझसम्म गरी हाल्छ अब भाग्छ, पुरै रुम अँध्यारो अँध्यारो रुममा बत्ती बाल्नु, बत्ती बाल्नु
सफा गरिसक्यो। ल म चाहिँ फेरि अर्को रुममा छिरिसकेँ। यो रुम चाहिँ अलिक चिसो चिसो छ। यहाँ चाहिँ 17 डिग्री होला। यहाँ चाहिँ चिसो छ। यहाँ दुईवटा बाँकी रहेछ। एउटा चाहिँ गरेर जान्छु होला कि, समय थोरै छ। बिहान 9 बजी झरेको, औषधि हाल्दा बिउमा तातिकर 10 लगभग बजिहाल्यो। अलिक ढिलो ढिलो भयो। यो फेरि अर्कै खालको हो यो है। यो चाहिँ अलिक महँगो पनि छ। एउटा बक्साको नेपाली 600 रुपियाँ, यहाँको 6000 रुपियाँ पर्छ। यो चाहिँ यस्तो खालको लामो लामो हुन्छ है, लामो लामो। यो भोलि खेलाउने वाला हो। यो चाहिँ टाउको छुट्टाएर फाल्नुपर्छ मेसिनमा हालेर है, टक्कसँगले। यो चाहिँ भोलिको लागि हो। यो चाहिँ अलिक महँगो पनि छ। एक एकवटा बक्सा राख्नुपर्छ यसरी। यो चाहिँ त्यही भएर अलिक चिसो हुन्छ यो रुममा चाहिँ। यहाँ एउटा स्विच सफा गर्नु पर्ला, अनि चाहिँ भाँडा जानु पर्ला। अलिक ढिलो भइहाल्यो। यो चाहिँ एकबाट राख्छ दिनमा एउटा टक्कसँगले। अनि यो 20 डब्बा आउँछ यसको, 25 केजी हो यो। यस्तो हुन्छ एकदम। रुम चाहिँ अँधेरो, बाहिरको केही हावापानी प्रकाश केही छिर्नुहुन्न। खुम्नुको काम यस्तो छ, मान्छे उडाइ गरी खान्छ नि यो चिज। सस्तो पनि अनि एकदम स्वास्थ्यलाई फाइदा पनि हुन्छ भन्छ, तर एकदम महँगी छ क्या यो कम्पनी खोल्नु चाहिँ। नेपालमा खोलेर काम चाहिँ र मान्छेले खाँदैन पनि होला सायद। एकदम पैसा चाहिँ निकै लाग्छ यसमा। ल फाइनल्ली भ्यायो, स्विच सफा गरेर 7 वटा, अब एउटा बाँकी रह्यो। त्यो चाहिँ अब भरै पाखरा र गर्ने हो। अब चाहिँ पाखर पनि लाग्यो है त। अँधेरो छ नि रुम त, यस्तो अँधेरो हुन्छ। अँधेरो हाम्रो मेसिन चाहिँ छागो भर्ने मेसिन, बेन्डिङ हान्ने मेसिन सिकेको छ है। यस्तो छ हाम्रो यो काम गर्ने ठाउँ चाहिँ। यहाँनिर मेसिनमा लाएर पठाएर यहाँबाट झारेर त्यहाँ बेन्डिङ गरेर पठाउने, यसरी हाम्रो कम्पनी यो काम गर्ने ठाउँ। अब भात खान जाने हो कुरा हो है त, भरे भेटौँ ल। अब ल म चाहिँ भात खाएर झरेर पनि, एउटा बाँकी रहेको स्विच सफा गरेर पनि आएर बिउ भिजाइसक्यो है। यस्तो हुन्छ, बिउ चाहिँ यहाँ टक्क पानीमा हालेर केलाउने हो। टाढभित्र फिन्दङ गर्दैछ लास्ट। यो चाहिँ एकदम लास्टमा हो, यो केलाएर चाहिँ टक्क अनि भित्र हालेर जाने हो। काम सकियो आजलाई। यो चाहिँ जहिले पनि लास्टमा हुन्छ काम। यो चाहिँ भटमास यो ट्याक्कै, तर डल्लो हुन्छ। हामीले यो भुटेर पनि खान्छौँ कहिले काहीँ यो भटमास चाहिँ। यसरी टक्क अब केलाउने। यो आजकै खालको मात्रै राख्छ, यो इल्चा भन्छ। यो चाहिँ ठुलो खालको इल्चा, यति मात्रै राख्ने आज चाहिँ। टक्क यो केलाएर अब हामी घर जाने हो। केटाडी भ्याभित्र फिन्दङ गरिरहेछ। बिउ चाहिँ यसरी केलाइन्छ केटा है। यस्तो भयो चाहिँ बिउ चाहिँ भइसकेको, भाली निकाल्दैछ, केलाइसकेको। यो चाहिँ अब यसरी टक्क केलाउनु। यो चाहिँ बिग्रेको कुहिएकोहरू हो। यो चाहिँ त्यो यसरी तारेर निकाल्नुपर्छ। अब यसरी साँपले हाल्दै होइन भाइ, माथि फेरि पछि राख्दाखेरि चाहिँ कुहिएको माग नआओस् भनेर हो। उम्रिँदैन राम्रो, त्यही भएर फेरि कुहियो भने सबै बिग्रिन्छ डब्बाभरि। त्यही भएर यसरी छाप्नुपर्छ यसलाई चाहिँ। अब भोलि अघि बिहान हाले जस्तो औषधि हालेर भाँडामा राख्ने हो। यो चाहिँ बिग्रेको हो क्या, यस्तो हुन्छ बिग्रेको। तपाईँसँगले यो अब केलाइसकेर भित्र हाल्ने अनि जाने आजको शनिबार। यस्तै हो काम।
ओ शङ्कर, ए हो बक्सा त्यसरी आउँछ त्यहाँबाट हो आफै रिजाल यहाँबाट हाल्ने यहाँबाट थाप्ने यहाँबाट थाप्ने तर आउँछ सरोर यता आउँछ त्यहाँबाट यसरी हाल्छ हौ त्यहाँबाट सरोर आउँछ कुराहरू हालिरहेछ हौ पक्ष त्यहाँबाट आउँछ यसरी आउँछ आफै बेन्डिङ यहाँबाट बेन्डिङ हाल्छ यसरी आउँछ ए हो माल मेसिन हाम्रो सरर यहाँदेखि जान्छ यसरी खुङनामुल सरर त्यहाँ झरेर सरर गएर यता आएर यताबाट त्यहाँ मुनि टक्क झरेर त जान्छ बाक्साजी हाल्ने यहाँ हो बाक्सा यहाँ हालेर टक्क भरि बाक्सा यहाँ हाल्ने यहाँदेखि अटो फोल्डबाट जान्छ यसरी टक्क गएर त्यहाँ अटो बेन्डिङ हालिन्छ यहाँदेखि यहाँ झर्छ यहाँदेखि मान्छेले यहाँनिर हाल्ने हो त्यहाँदेखि सरर अटो फुलबाट जान्छ ल अब चाहिँ अब काम सकियो टक्क घर जाने अब चाहिँ घर गएर बजार जाने हो है त ल ओके ल हाम्रो भाइ सक्यो होइन काम सिद्धि अब जाने होइन बेन्डिङ हाल्ने बेसी हो त्यहाँ चाहिँ अटो बेन्डिङ हालिन्छ सर बक्सा हाल्ने यही हो त्यत्रो हुन्छ बक्सा खुङनामुको मेसिन यही हो ओ बक्सा अरे त छोड्नु जाउँ ल केटा गाडी गाडी हाम्रो यस्तो छ यहाँनिर यस्तो के अरे हो र यहाँ लेप लाउने हो यसो यहाँ टक्क हात चिप्काउनै जाने हो यहाँ कति घन्टा भयो भने यसरी ल केटा हो जाउँ सक्यो आजको काम बा